हेलो एभ्रिवान, वेलकम ब्याक टु स्प्लास लाइट च्यानल। आज चाहिँ हामीले लिएर आएको छौँ बीच वेभको एकदमै क्विक भिडियो। होप यु इन्जोय इट। आज चाहिँ हामी तपाईहरुलाई बीच वेभ कसरी गर्ने भनेर देखाउँदैछौँ र बीच वेभ गर्नुभन्दा अगाडि हामीले उहाँको हेयर वाश गरेर सफ्ट ब्लो ड्राई गर्नुपर्ने हुन्छ। अब म सुरु गर्दैछु सफ्ट ब्लो ड्राई। हामीले स्पेशली एन्ड्समा चाहिँ अलिकति स्मुथ गर्नुपर्ने हुन्छ ताकि बीच वेभ चाहिँ नीट र क्लीन देखिन्छ। बीच वेभको लागि चाहिँ हामीसँग धेरैवटा अप्सनहरू हुन्छ, जस्तै टुल्सहरू भयो। तर मलाई चाहिँ बीच वेभको लागि स्पेशली आई नै इजी लाग्छ, सो म चाहिँ आईसँग जानेछु। सो इफ हजुरहरूसँग चाहिँ लामो हेयरको क्लाइन्ट्सहरू मोडलहरू हुन्छ भने चाहिँ यसमा पनि जान सक्नुहुन्छ। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म पछाडिबाट सेक्सन लिएर यहाँबाट स्टार्ट गर्दैछु। वेभ चाहिँ हामीले गर्दाखेरि जहिले पनि मिडल पार्टमा चाहिँ फोकस गर्ने र एन्ड्स पार्ट चाहिँ स्ट्रेट हुनुपर्ने हुन्छ। यो अगाडिको सेक्सन चाहिँ हामीले जहिले पनि अपोजिट आउटसाइड हामीले लिनुपर्ने हुन्छ ताकि फेस सेपहरू राम्रो देखियोस् भनेर। वेभ सकिसकेको छौँ भनेर। सो अब चाहिँ स्प्रे लगाएर हामीले यो खालको फोमले चाहिँ खोल्नुपर्ने हुन्छ। So it is our final looks अनि thank you so much for watching. Hope you like it. Don't forget to like, share and subscribe. Bye bye. See you at next video.